नमस्कार दर्शकबिन, यहाँहरु सबैलाई हेल्दी लिभिङ च्यानलमा स्वागत गर्दछु। र आजको भिडियोमा एउटा जानकारी लिएर आएको छु जसमा छ ग्यास्ट्रिक अल्सर। र ग्यास्ट्रिक अल्सरको बारेमा, यसको लक्षण, कारण, बचाउ, उपचार अनि खानपिनको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। र ग्यास्ट्रिक अल्सरलाई कसरी सजिलैसँगले उपचार गर्न सकिन्छ, कसरी यसबाट छुटकारा पाउन सकिन्छ र यसको कारणहरू, मुख्य कारणहरू के हुन्, यो पनि हामी आजको भिडियोमा बुझ्नेछौँ। र मेरो नाम हो प्रान्दीप लोन, एउटा आयुर्वेद डाइट एन्ड न्युट्रिसन कन्सल्टेन्ट, यहाँहरूलाई स्वागत गर्दछु। सो आज बुझौँ हामी ग्यास्ट्रिक अल्सर। ग्यास्ट्रिक अल्सर भन्नाले पेटको अल्सर। यदि पेटमा कुनै पनि इन्फ्लामेसन छ, इन्फ्लामेसन रिलेटेड कुनै पनि रोग आएको छ भनेदेखि त्यसबाट यदि पेटमा भयो भने त्यो ग्यास्ट्रिक अल्सर हुन्छ। यदि त्यो अल्सर, त्यो घाउ, अल्सर भनेको घाउ, त्यो घाउ यदि सानो आन्द्रामा परेको छ भने त्यसलाई ड्युडिनल अल्सर पनि भन्छ। अल्सर भनेको चाहिँ घाउ हो। र यो घाउ कति कारणले हुन्छ र के लक्षण हो, विस्तृत रूपमा बुझिहालौँ। लक्षण कस्तो हुन्छ भन्दाखेरि, यसमा मेजर लक्षण हुन्छ, खाना खाने बेलामा पुरा पेट पोल्छ, एकदम जलन भएर आउँछ। किनकि खाना खाने बेलामा चाहिँ हाम्रो पेटमा HCl, हाइड्रोक्लोरिक एसिडको सिक्रेसन बढ्छ, र अनि त्यो सिक्रेसन बढेपछि त्यो एकदमै हट हुन्छ, एकदमै त्यो एसिड अब एकदमै जलाउने टाइपको हुन्छ, त्यो एकदम विनाशकारी हुन्छ। र त्यसले जब त्यो इन्फ्लामेसन, हल्का हल्का इन्फ्लामेसन भएको ठाउँमा यदि पर्न जान्छ भने एकदमै पोलेर आउँछ। सो खाना खाने बेलामा चाहिँ, खाना खानु लाग्दाखेरि चाहिँ एकदमै पेट पोलेर आउने समस्या छ, र खाना खाइसकेपछि केही रिलिफ भयो भने सम्झिनुहोस् तपाईँलाई अल्सर भएको भनेर बुझ्न सकिन्छ। र कहिलेकाहीँ खोक्दाखेरि या खकारमा ब्लड पनि आउन सक्छ, अल्सर यदि डेभलप भयो र धेरै पुरानो हुँदै गयो भने खकारमा रगत आउँदा पनि थाहा हुन्छ कि यो अल्सरको सिम्टम्स हो भनेर। सो लक्षणहरू यिनै हुन्। तर अब बुझौँ हामी कारण। कारण यसको मेजरली तिनवटा कारण छ, र तिनवटा कारणलाई डिटेल्समा बुझौँ। नम्बर वन कारण हुन्छ, यदि पेटमा कुनै पनि प्रकारले इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसन भनेको चाहिँ दाग आउनु, कोतारिनु, स्क्र्याच हुनु, एरिथेमा जसलाई भनिन्छ, या प्याचेस हुनु, इरोसन हुनु, कुनै पनि कारणले हुनसक्छ। त्यो भयो, त्यसैलाई यदि हामीले ध्यान दिएन र त्यसलाई निवारण गर्नेन भने त्यो बढ्दै बढ्दै ठुलो घाउ बन्न सक्छ, र त्यसलाई नै अल्सर भनिन्छ, अल्सरको रूप लिन सक्छ। र मेनली एउटा कारण हुन्छ, त्यो हुन्छ एच पाइलोरी। एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हुन्छ, एक किसिमको ब्याक्टेरिया हुन्छ, जो हाम्रो पेटको थैलीमा पस्न सक्छ। यो पाइलोरी जो छ, यो विभिन्न सोर्सबाट हाम्रो शरीरबाट पस्न सक्छ, हाम्रो पेटमा पस्न सक्छ। यसको मेन पस्ने ठाउँ हो हाम्रो मुख, हावाको माध्यमबाट पनि पस्न सक्छ। र यो अनहाइजेनिक फुड्सहरू हामीले लिँदाखेरि, जस्तै खानेकुराहरू, या हात राम्रोसँगले धोएन, या कुनै कारणवश ओरल ट्रान्समिसन भन्छ जसलाई, कुनै कारण ओरल ट्रान्समिसनकोबाट पनि यो हाम्रो पेटमा सर्न सक्छ। भन्नुको अर्थ, यदि कसैलाई एच पाइलोरी ब्याक्टेरिया भएको छ र उसँग ओरल ट्रान्समिसन गर्दाखेरि, उसको जुठोहरू खाँदाखेरि, उसले छोएको पानीहरू खाँदाखेरि पनि, उसको सास पस्दा पनि त्यो हेलिकोब्याक्टर पाइलोरी अरूलाई सर्न सक्छ। त्यसैले यसको प्रिकसन भनेको चाहिँ, जसलाई यदि परिवारमा कसैलाई हेलिकोब्याक्टर एच पाइलोरीको इन्फेक्सन छ भनेदेखि चाहिँ उसँग पर बस्नुपर्छ, उसँग टाँसिनु हुँदैन, उसँग उसको जुठोहरू सटासटी गर्नु हुँदैन। सो एच पाइलोरी मेन रिजन हुन्छ। एच पाइलोरीले के गर्छ, यो डेभलप हुँदै जान्छ, र एच पाइलोरीभित्रभित्र यसमा इन्फ्लामेसन, घाउ बनाउँदै जान्छ। र यसरी नै अल्सरको मेन रिजन भनेको चाहिँ एच पाइलोरी ब्याक्टेरिया। त्यसैले एच पाइलोरी ब्याक्टेरियाको टेस्ट गरिन्छ, कतै एच पाइलोरीको कारणले गर्दा तपाईँको पेटमा इन्फ्लामेसन त भएको छ कि छैन, घाउ बनेको छ कि छैन भनेर एच पाइलोरीको टेस्ट गरिन्छ। मुख्य कारण हो एच पाइलोरी ब्याक्टेरिया। सो नम्बर टू हुन्छ हाम्रो लाइफस्टाइल, हाम्रो फुड हेबिट, खानेकुरा। अत्यधिक मात्रामा कुनै पनि खानेकुराहरू, जस्तै पिरो, चिल्लो, टबेकको, यो यो चिजले गर्छ पेटको लाइनलाई ड्यामेज गर्छ। पेटको लाइनलाई ड्यामेज गरेपछि त्यो ड्यामेजेस नै अन्तमा गएर डेभलप हुँदै हुँदै घाउ बनिन्छ, गहिरो घाउ बनिन सक्छ। सो फुडमा के आउँछ, जो नराम्रो खानेकुराहरू हुन्छ, जो अनावश्यक खानेकुराहरू, जसले शरीरमा जसको आवश्यकता नै छैन, त्यो खानेकुराहरू बढी मात्रामा लिँदाखेरि पेटले डाइजेस्ट गर्न सक्दैन, बढी मात्रामा एसिड बनाउनु पर्छ, अनि त्यो एसिडले पनि त्यसलाई, हाम्रो भित्रको लाइनरलाई ड्यामेज गर्न सक्छ। सो यो खानेकुराहरू पनि हामीले एभोइड गर्नुपर्छ। कुन कुन खानेकुराहरू एभोइड गर्नुपर्छ त्यो हामी पछि खानपिनमा हामी चर्चा गर्नेछौँ। तर फुडको कारणले गर्दा पनि हामीमा अल्सर डेभलप हुनसक्छ, किनकि खानपिन नै हाम्रो रोगको कारण पनि हुन्छ, खानपिन नै हाम्रो निवारण पनि हुन्छ, रोगको निवारण पनि हुन्छ भनेर एउटा साइन्स पनि छ, फुड एज मेडिसिन। सो फुडलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ, यसको कारणले गर्दा पनि अल्सर हुनसक्छ। जस्तै एक्सेस इन्टेक अफ भन्ने, लामो समयसम्म यदि हामीले सुगर फुडहरू, माने वाइट सुगर भएको खानेकुराहरू, सल्टी खानेकुराहरू, जस्तै चिप्स, कुरकुरे, यो लामो समयसम्म यदि हामीले कन्ज्युम गरिरह्यो भने त्यो चिजले के गर्छ, इरिटेट गर्छ, लाइनलाई ड्यामेज गर्छ, अनि त्यसपछि घाउ हुन सक्छ। र नम्बर थ्रीमा आउँछ स्मोक, टोबेको, सोडा,
भन्नुको अर्थ अल्कोहल, कुनै पनि सोडा, टोबेको, स्मोक्स यो अत्यधिक मात्रामा यदि सेवन गर्नाले, लामो समयसम्म सेवन गर्नाले भित्रको लाइनरलाई ड्यामेज गर्छ, अनि लाइनर ड्यामेज भएपछि पछि यो नै डेभलप भएर अल्सर हुन्छ। सो यो कारणहरूलाई चाहिँ विशेष ध्यान दियो भने, यो कारणलाई हामीले हटाइदियो भने हामी यो अल्सरको रोगबाट बिना औषधि नै हामी यसबाट छुटकारा पाउन सक्छौँ। र हामी अब जान्छौँ बचाउ। यदि हामीले यसलाई बचाउ गरेन, यसको निवारण गरेन, यसको उपचारपट्टि गएन, हामीले खानपिनमा विशेष ध्यान दिएन भनेदेखि के हुन्छ, यो डेभलप भएर पछि क्यान्सर पनि हुनसक्छ, अल्सर क्यान्सरमा डेभलप हुनसक्छ, यो कम्प्लिकेसन आउनसक्छ। र अब आउँ यसको उपचार। उपचार एकदमै सजिलो छ यदि हामीले विशेष गरी हाम्रो खानपिनमा मिलायो भनेदेखि यसको उपचार सजिलैसँग घरमै बसेर पनि गर्न सकिन्छ, बिना औषधि नै यसको उपचार गर्न सकिन्छ। अल्सर यस्तो किसिमको घाउ हो, पेटको घाउ जुनै पनि घाउ होस्, यो घाउलाई चाहिँ कुनै पनि औषधि अहिलेसम्म बनिएको छैन जसले चाहिँ यो घाउलाई गएर पुर्ने काम गर्छ, घाउलाई बन्द गर्ने काम गर्छ, घाउलाई डिसएपियर गर्ने काम गर्छ। यो घाउ हाम्रो पुरा डाइजेस्टिभ सिस्टमले नै ठिक पार्छ। यो घाउलाई चाहिँ कुनै पनि एउटा यस्तो औषधि छैन जसले चाहिँ घाउलाई जाती पार्न सक्छ। हामी विशेष गरी ग्यासको औषधि खान्छौँ, त्यसले एसिडलाई सप्रेस गर्छ, अब सप्रेस गरेपछि एसिड निस्किएन, एसिड निस्किएपछि यसमा छुएन अनि पोलेको दुखेको कम भएको महसुस हुन्छ। बट घाउलाई जो हिलिङको काम हुन्छ नि, जो उपचार मेन उपचार भयो हिलिङ, घाउ भरिने काम, त्यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमले नै गर्छ। र डाइजेस्टिभ सिस्टमलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, डाइजेस्टिभ सिस्टममा एलिमेन्ट्स दिनुपर्छ, र डाइजेस्टिभ सिस्टमको मेन अर्गन भनेको चाहिँ लिभर। सो हिलिङको काम चाहिँ लिभरले गर्छ, हाम्रो डाइजेस्टिभ सिस्टमले गर्छ, हाम्रो प्रोबायोटिकले गर्छ, हाम्रो लिभरले गर्छ। सो यसको लागि जो उपचार छ, उपचारको तिनवटा मेन कम्पोनेन्ट आउँछ। नम्बर वान, हाम्रो डाइजेस्टिभ सिस्टम। हाम्रो डाइजेस्टिभ सिस्टम यदि बलियो छ, बलियो भयो भनेदेखि यसैले नै यसलाई हिल गर्ने काम गर्छ, भर्ने काम गर्छ। नम्बर टू, लिभर एन्ड प्रोबायोटिक। नम्बर दुईमा चाहिँ लिभर र प्रोबायोटिक, लिभर र प्रोबायोटिकको सपोर्टले हाम्रो डाइजेस्ट सिस्टम चल्छ। सो यसले सपोर्ट, यसको सपोर्टले यो के हुन्छ, हिल हुन्छ। र नम्बर थ्रीमा फाइबर, हाम्रो खानामा बढी मात्रामा फाइबर यदि हामीले लिने गऱ्यो भने फाइबरले एसिडलाई सप्रेस गर्छ, एसिडलाई बढ्न दिँदैन। सो यो के भयो, यसलाई छुएन घाउलाई, सो त्यसो हुँदाखेरि घाउमा एसिड नपर्दाखेरि त्यसले रिल्याक्स हुन्छ र यो घाउ छिटो भरिन्छ। त्यो फाइबरको ठुलो रोल छ हाम्रो गट हेल्थको लागि। यो तिनवटा एलिमेन्ट्स यदि हामीले पुरा गर्न सक्यो भनेदेखि आफै घाउ आफै नै जाती हुन्छ। यसको लागि कुनै औषधिको सेवन गर्नु पर्दैन, न कुनै एलोपेथी, न कुनै आयुर्वेदी, न कुनै होमियोपेथी, न कुनै पनि औषधिको आवश्यकता पर्दैन। जस्ट हामीले यसलाई डाइजेस्टिभ सिस्टम प्लस लिभर अनि प्रोबायोटिक अनि फाइबर, यो तिनवटा एलिमेन्ट्सले हामीले कम्बाइन गर्यो भनेदेखि यो घाउ जो छ यो हिलिङ हुन्छ, आफै हिल हुन्छ। एक महिनामा, 7 दिनमा, 15 दिनमा, कुनै पनि समयमा यो हिल हुनसक्छ। छोटो छोटो समयमै हामीले हिल गर्नसक्छ। कति पर्सेन्टेज हामी यसमा काम गर्छौँ त्यसमाथि डिपेन्ड गर्छ। अब हामी नेक्स्ट खानपिनलाई कसरी ध्यान दिने त्यसबारेमा चर्चा गरौँ। भनिन्छ कि खानपिन नै हाम्रो रोगको कारण पनि हो र खानपिन नै हाम्रो रोगको निवारण पनि हो। सो अल्सरमा विशेष खानपिन हामीले ध्यान दिनुपर्छ। त्यो खानपिन, त्यो खाना जो जसले यसलाई पेटलाई इरिटेट गर्छ, यो घाउलाई इरिटेट गर्न सक्छ, डिस्टर्बेन्स गर्न सक्छ, त्यसलाई हामीले अभोइड गर्नुपर्छ र इन्क्लुड गर्नुपर्छ मेनली तिन प्रकारको खाना। नम्बर वान, फाइबर, अघि नै भनिहालेँ मैले फाइबर। नम्बर टू, भाइटामिन्स एन्ड मिनरल्स जसले हिल गर्छ। फाइबरले एसिडलाई कन्ट्रोल गर्छ, गट हेल्थलाई इम्प्रुभ गर्छ, भाइटामिन्स एन्ड मिनरल्सले यसलाई हिल गर्छ। कुन भाइटामिन्स, कुन मिनरल्सको आवश्यकता पर्छ त्यसको बारेमा म अलिकति बताउँछु। भाइटामिन्स एन्ड मिनरल्सले यसलाई हिल गर्नमा मद्दत गर्छ भनेदेखि नम्बर थ्रीमा चाहिन्छ हामीलाई प्रोबायोटिक। यही खानामा हाम्रो यो चिज नै हुनुपर्छ। भरपूर मात्रामा यदि यो खाना हामीले दिने गऱ्यो भनेदेखि घाउ आफै नै भरिन्छ, आफै नै जाती हुन्छ, यो डेभलप भएर कुनै क्यान्सर या ठुलो घाउमा परिणत हुँदैन, तपाईँलाई सजिलैसँगले सन्चो हुन्छ। सो हामीले फाइबर रिच फुड कुन कुन हुन्छ आउँछ, फलफुल एन्ड तरकारी या सिड्स एन्ड नट्स, भिजेको सिड्स एन्ड नट्सहरू हुन्छ, त्यसमा फाइबर बढी मात्रामा हुन्छ। जस्तै काजु भयो, ओखर भयो, फ्ल्याक्स सिड भयो, कुनै पनि सिड्सलाई भिजाएर खानुहोस्, त्यसमा फाइबर बढी मात्रामा आउँछ। त्यसरी नै कुनै पनि फल तरकारी सलादमा फाइबर बढी मात्रामा आउँछ, त्यो खानुहोस्। फाइबरले एसिडलाई सप्रेस गर्छ, हिल गर्नुमा मद्दत गर्छ। त्यसमै भिटामिन्स र मिनरल्स पनि पाइन्छ, र भिटामिन्स र मिनरल्स मेजर भिटामिन्स चाहिँ हुन्छ तपाईँको भिटामिन ए एन्ड भिटामिन सी। यो दुईवटा यस्तो भिटामिन हो जसको आवश्यकता बढीमा बढी चाहिन्छ
घाउलाई जाती पर्नको लागि. सो भिटामिन ए को सोर्सेसहरू मेनली के हुन्छ, क्यारोट, गाजर. गाजर खानुहोस्, गाजरमा भिटामिन बढी हुन्छ, बढी मात्रामा पाइन्छ. पालक खानुहोस्, पालकमा भिटामिन बढी मात्रामा पाइन्छ, भिटामिन ए. तो भिटामिन ए भएको खानेकुराहरू जसमा पालक, हरियो पत्ता, क्यारोट है, त्यसपछि डार्क चक्लेटमा पनि भिटामिन ए पाइन्छ. तर डार्क चक्लेट खाँदा यदि तपाईँलाई कुनै पनि प्रकारको इरिटेसन भएन भने तपाईँले खान सक्नुहुन्छ. लो एमाउन्टबाट त्यसलाई सुरु गर्न सकिन्छ. सो भिटामिन ए को सोर्स भएको चिजहरू हामीले यदि खायो भनेदेखि यो घाउलाई हिल गर्नुमा धेरै मद्दत गर्छ. भिटामिन सीले पनि घाउलाई हिल गर्नुमा धेरै मद्दत गर्छ. भिटामिन सीमा जस्तै आउँछ कुनै पनि सिट्रेट फ्रुट्स, जस्तै सुन्तला भयो, कागती भयो, अनारस भयो, ग्रेप्स भयो. यहाँ म लेखिदिन्छु, ग्रेप्स जसमा अमिलो अमिलो प्रकारको रस हुन्छ, जसमा रस हुन्छ त्यसलाई चाहिँ भन्छ हामी भिटामिन सी. सिट्रेट फ्रुट, सिट्रेट फ्रुटमा म्याक्सिमम भिटामिन सी हुन्छ. र भिटामिन सी आमला हुन्छ जस्तै, त्यसमा पनि भिटामिन सी भरपूर मात्रामा पाइन्छ. आमलामा फाइबर पनि बढी मात्रामा पाइन्छ. र आमला डेली एउटा दुईवटा आमला खाने गऱ्यो भने पनि यदि तपाईँलाई कुनै असुविधा भयो भनेदेखि कम गर्नुहोस्, तर खानु एकदम जरुरी छ. सो ग्रेप्स, आमला, सिट्रेट फ्रुट्समा अरू पनि कागती, यस्तोहरू खाने गर्नुहोस्. भिटामिन सीले पनि यसलाई हिल गर्नुमा धेरै मद्दत गर्छ. सो अब मिनरल्सको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, वर्ल्डमै अल्सरलाई जाती पर्ने एउटै मात्रै फल छ, त्यो हो नरियल. नरियल, नारियल जेनरली अल्सरको पेसेन्टहरूले या अरू पनि मान्छेहरूले खाने गरेका छैनन्, तर अल्सरको पेसेन्टले, यदि घाउ भएको पेसेन्टले नारियललाई रेगुलरली डाइटमा राख्नुपर्छ. दिनमा तिनवटा चारवटा टुक्रा नारियलको टुक्रा, एउटा नारियललाई तिन पिस चार पिस गरेर त्यसको टुक्राहरू, जो पिस पिसको टुक्राहरू छ, दिनभरिमा 24 घन्टामा एउटा नारियल खाने गऱ्यो भनेदेखि 7 दिनदेखि 15 दिनभित्रमै यो घाउबाट रिलिफ हुन्छ, सजिलैसँगले हिल गर्छ. नरियलले चबाई चबाई खानुहोस्, काँचो नरियल, नरियलको पानी पिउनुहोस्. नरियलले घाउलाई हिल गर्नुमा एकदमै मद्दत गर्छ. यसमा धेरै मात्रामा मिनरल्स, भाइटामिन्स, मिनरल्स पाइन्छ जसले घाउलाई हिल गर्छ. नम्बर वानमा आउँछ नरियल. नम्बर दुईमा आउँछ तपाईँको भिटामिन सीको लागि जस्तै मैले सिक्रेट फुड भने, त्यसपछि केरा. दिनभरिमा कमसेकम एउटा दुईवटा तिनवटा केरा एक पार्ट पार्टली खाने गर्नुहोस्. केराले पनि यसलाई हिल गर्नमा मद्दत गर्छ. त्यसरी नै नम्बर थ्रीमा आउँछ दही. दही खाने गर्नुहोस्, दहीमा किनभने प्रोबायोटिक हुन्छ, प्रोबायोटिकले हिल गर्नुमा धेरै मद्दत गर्छ. सो प्रोबायोटिक भएको लागि दही खानुहोस्, दही खानुहोस्. त्यसपछि काँक्रो. काँक्रोमा धेरै मात्रामा फाइबर, पानी अनि त्यसपछि भिटामिन एहरू सबै पाइन्छ काँक्रोमा पनि. त्यस काँक्रो पनि खाने गर्नुहोस्, काँक्रोले पनि यसलाई हिल गर्नुमा धेरै मद्दत गर्छ, एकदम शीतल हुन्छ. त्यसरी नै एलोभेरा. एलोभेरा, यदि एलोभेरा छ भने एलोभेराको कुनै रस, एलोभेराको कुनै जुस, एलोभेरा यदि घरमा प्लान्ट छ भने त्यसको त्यो रस पनि पियो भनेदेखि चाहिँ के हुन्छ, यसलाई हिल गर्नु मद्दत गर्छ. एलोभेरामा मल्टिपल भिटामिन्स एन्ड मिनरल्सको पाइन्छ. सो एलोभेरा पनि तपाईँले खानु सक्नुहुनेछ. दिनमा एकपटक दुई टाइम गरेर एलोभेरा, थोरै मात्र एलोभेरा खाने गर्नुहोस्, एक चम्चा, दुई चम्चा. सो यो फ्याक्टर यदि हामीले रेगुलर ह्याबिटमा राख्यो भनेदेखि एकदेखि दुई महिनाभित्रमा अल्सर सजिलैसँगले जाती हुन्छ, कुनै मेडिसिनको आवश्यकता पर्दैन. तर फाइबर बढी चाहिन्छ किनकि एसिडलाई सप्रेस गर्नुपर्छ. भिटामिन्स एन्ड मिनरल्स चाहिन्छ किनकि यसलाई हिल गर्नुपर्छ. प्रोबायोटिक पनि चाहिन्छ त्यसलाई हिल गर्नको लागि. सो यो फ्याक्टरलाई हामीले यदि इन्क्लुड गरे आफ्नो डाइटमा, आफ्नो लाइफस्टाइलमा भनेदेखि सजिलैसँगले अल्सर जाती हुन्छ. मानिसहरू यही फ्याक्टर इन्क्लुड गर्नु नसकेको कारणले गर्दा नै अल्सर घाउ लामो समयसम्म पीडित भएर बसिरहन्छ. सो अल्सरलाई यसरी जाती पार्न सकिन्छ. अब के चिज खानपिनमा हटाउनुपर्छ त्यसको बारेमा चर्चा गरौँ. खानपिनमा अघि नै मैले भनिहालेँ, नम्बर वानमा आउँछ जसले इरिटेट गर्छ, इरिटेसन फुड. इरिटेसन फुड भनेको त्यो खाना जसले हाम्रो पेटको लाइनरलाई ड्यामेज गर्न सक्छ, इरिटेट गर्छ. त्यो खानाहरू सबै नै सुगर कोटेड, सल्टी, यो चिजहरू, ऑयली, फ्याटी, यो सब चिजहरूलाई एभोइड गर्नुपर्छ. अल्कोहल, टोबेको, स्मोक सबलाई एभोइड गर्नुपर्छ. प्रोसेस फुड, जङ्क फुड, आर्टिफिसियल फुडहरू जति छ सबैलाई एभोइड गर्नुहोस्. यसले रिलिफ पाउँछ, रिलिफ पायो भने आफै नै जाती हुन्छ. त्यसपछि भाइटामिन्स एन्ड मिनरल्स दिनुहोस्, सजिलैसँग जाती. सो इरिटेसन फुडलाई सबभन्दा पहिला आफ्नो लाइफदेखि एकदम एभोइड गर्नुपर्छ. स्पेसली रेड मिट पनि खानुहुँदैन, रेड मिटले पनि इरिटेट गर्छ. सो रेड मिट पनि खानु हुँदैन. दुधले पनि, दुधले चाहिँ अलिकति हिल गर्न मद्दत गर्छ, तर दुध चाहिँ चिसो दुध हुनुपर्छ, एकदम चिसो कोल्ड दुध हुनुपर्छ, जो चाहिँ राति मात्रै खानुपर्छ. सो दुधले पनि सपोर्ट गर्छ तर इरिटेट गर्दैन. तर यदि दुध खाँदा तपाईँलाई ल्याक्टो टोलरेन्स भयो, यदि दुध खाँदा तपाईँलाई अपच हुँदैछ भने दुध एकदम नखानुहोस्. सो
जो जो खाने कुरा छ त्यो खानुस्, जो जो छोड्ने कुरा छ त्यो छोड्नुस्। तपाईको घाउ बिना औषधि नै जाति हुन्छ, अल्सरबाट तपाई सधैँको लागि रिकभर हुन्छ, विथिन 15 दिन, विथिन 1 हप्ता, विथिन तपाईको 1 महिना म्याक्सिमम त्यति लाग्छ। अब एउटा हो थेरापी, एउटा थेरापी पनि छ जसले हेल्प गर्छ अल्सरलाई जाति पार्नको लागि। के गर्नुपर्छ, हाम्रो पेट जो हुन्छ, यहाँ हाम्रो पेट भयो या नाइटो भयो, एउटा लामो कपडा लिनुहोस्, तौलिया लिनुहोस् या कुनै एउटा तन्ना लिनुहोस्, लामो लामो हुनुपर्छ। त्यसलाई चिसो पानीमा मजाले भिजाउनुहोस्, चिसो पानीमा भिजाएर चाहिँ यहाँनिर चाहिँ पट्टी लगाउनुपर्छ, पुरा पेटमा पट्टी लगाउनुहोस्। कमसेकम त्यो लामो हुनुपर्छ र पट्टी एकदम बेरिएको हुनुपर्छ। चिसो पानीमा भिजाएर निचारेर लगाउनुहोस्। अनि त्यो पट्टी लगाइसकेपछि पट्टीले के गर्छ, यहाँको जो बर्निङ सेन्सेसन छ, जो जलन छ, त्यसलाई रिलिज रिलिफ गर्छ र हिलिङमा एकदमै मद्दत गर्छ। सो नाइटोलाई सेन्टर पारेर एउटा पट्टी लगाउनुहोस् मजाले, कमसेकम 8 इन्ची 9 इन्चीको पट्टी हुनुपर्छ। स्याटअप पट्टी लगायो अनि त्यो पट्टी लगाइसकेपछि त्यो माथिबाट फेरि एउटा सुक्खा पट्टी, त्यति नै लामो सुक्खा पट्टी लगाउनुपर्छ। कमसेकम 5 देखि 8 मिटरको लामो एउटा पट्टी, ब्यान्डेज टाइपको भनौँ, त्यो लगाउनुहोस् कटनको। अनि त्यसपछि फेरि सुक्खा थाङ्नाले बान्नुहोस् त्यति नै लामो कपडाले। त्यसपछि त्यसलाई कमसेकम 45 मिनट राख्नुपर्छ र आफ्नो एक्टिभिटी गर्नुसक्छ। तर विथिन द 45 मिनट चाहिँ तपाईँले पानी चाहिँ छुनु हुँदैन, अरू जे पनि काम गर्न मिल्छ पानी चाहिँ छुनु हुँदैन, किनकि पानी छोएपछि बडीको टेम्परेचर मेन्टेन हुँदैन। यो टेम्परेचर मेन्टेन थेरापी हो, टेम्परेचर मेन्टेन थेरापीले पनि घाउलाई हिल गर्नुमा एकदम मद्दत गर्छ, प्लस डाइटको सपोर्टले पनि यसलाई हिल हुन्छ। सो यो थेरापी गर्नुहोस्, 45 मिनटसम्म तपाईँले पानी नछुनुहोस्, अरू सबै काम गर्न सक्नुहुन्छ, एक्सर्साइज नगर्नुहोस्, घरको काम गर्न सक्नुहुन्छ। 45 मिनट तपाईँले यो पट्टी राखिसकेपछि पट्टी खोल्नुहोस्, त्यसपछि यसलाई दिनमा 2 पटक 2 टाइम्स बिहान र बेलुका गर्नुहोस्। तर गर्दाखेरि चाहिँ तपाईँको पेट चाहिँ खाली हुनुपर्छ, एम्टी स्टोमेक भनेको। यो गर्दा चाहिँ तपाईँ यो थेरापी चाहिँ सिर्फ खाली पेटमा मात्रै गर्नुपर्छ र लगातार 7 दिनदेखि 15 दिनसम्म यो थेरापी गर्नुहोस्। यो थेरापीले पनि तपाईँको घाउको हिलिङमा एब्सोल्युटली एकदमै मद्दत गर्छ। यो यसलाई चाहिँ हामी नेचुरोप्याथी भन्छौँ, नेचुरोप्याथीको सहाराले पनि अल्सरबाट सजिलैसँग रिलिफ पाउन सक्छौँ। तर खाना चाहिँ मेन हो, खाना यदि हामीले मिलाउन सकेन भने चाहिँ घाउ जाति हुन गाह्रो, कुनै पनि, चाहे त्यो अल्सर किन नहोस्, अल्सर होस्, चाहे कुनै पनि इरिटेसन होस्, चाहे त्यो इन्फ्लामेसन होस्, चाहे तपाईँलाई पेट पोल्ने समस्या होस्, पेट दुख्ने समस्या होस्, कुनै पनि समस्या त्यस्तो भयो, पेटभित्रको समस्यालाई चाहिँ थेरापी खानपिन मिलायो भनेदेखि टोटल्ली यो चाहिँ डिसएपियर हुन्छ, सधैँको लागि आउट अफ बडी तपाईँको भइहाल्छ। सो आजको भिडियोमा यति नै जानकारी, अर्को भिडियोमा फेरि म अर्को रोग लिएर अवश्य नै उपस्थित हुनेछु। तबसम्मको लागि यस भिडियोलाई च्यानल भए सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।